In a mature bridge experiment, with the resistance R1 in the left gap and a resistance X in the right gap, the null point is obtained at 40 cm from the left end. With the resistance R2 in the left gap and the same resistance X in the right gap, the null point is obtained at 50 cm from the left end. Where will be the null point if R1 and R2 are put parallel in the left gap and the right gap still containing X? In a meter bridge experiment with the resistance R1 in the left gap, and resistance X in the right gap, the null point is obtained at 40 cm from the left end. अब फर्मुला के हो? R1 by X equals to 40 by 60. Therefore, R1 equals to 2 by 3X. यहाँनिर कसैलाई प्रब्लम छ यो इक्वेसनमा? कसैलाई छ र प्रब्लम? U divided by U equals to U divided by U हैन त? Left gap divided by right gap divided by L divided by 100 minus L हैन त? यो हैन त फर्मुला? Resistance in left gap divided by resistance in right gap is equal to L by 100 minus L हैन त? व्हिटस्टोन को ब्रिज को प्रिन्सिपल मा हैन त? काम गर्ने. अब फेरि अर्को के भन्यो? With the resistance R2 in the left gap and the same resistance X in the right gap. फेरि अर्को केसमा यस्तो खाले फिगर भन्यो. यहाँनिर R2 रेजिस्टेन्स छ, यहाँनिर सेम रेजिस्टेन्स X छ. And the 50 centimeter भनिसकेपछि R2 equals to X सिधै लेख्दै हुन्छ. बुझिन्छ R2 equals to X? बुझिन्छ कि नै? Where will be the null point if R1 and R2 are put in parallel in the left gap and right gap is still containing X भनेको छ. अब थर्ड फिगरमा के भन्यो? लेफ्ट मा R1 र R2 लाई चाहिँ प्यारलल मा राख्यो अरे हैन? यहाँ R1 छ, यहाँ R2 छ. L भयो भने त कति हुन्छ? 100 minus L. अब यो दुईटा प्यारलल मा छन् भने यसको इक्विभ्यालेन्ट रेजिस्टेन्स भनेको 1 by R equivalent equals to 1 by R1 plus 1 by R2. R2 plus R1 divided by R1 dot R2 1 by R equivalent. अब यसको हामीलाई त इक्विभ्यालेन्ट रेजिस्टेन्स चाहिएको हो. त्यो भएर मैले यसको रेसिप्रोकल लिदिए भने यो माथि यो तल हैन त? यसको रेसिप्रोकल भनेको R1 dot R2 divided by R1 plus R2 भयो. अब R1 dot R2 divided by R1 plus R2 whole divided by X equals to L by 100 minus L. नबुझिने केही छ? R1 equals to 2 by 3X. हाम्रो एउटा इक्वेसन यो भयो. अनि
अर्को इक्वेसन भनेको r2 इक्वल्स टु x अनि अर्को इक्वेसन के छ हेर त थर्ड इक्वेसन के छ थर्ड इक्वेसन भनेको r1 इन्टु r2 डिभाइड बाई r1 इन्टु r2 डिभाइड बाई r1 प्लस r2 होल डिभाइड बाई x इक्वल्स टु l बाई 100 माइनस l हैन त और r1 भनेको कति 2 बाई 3x इन्टु r2 भनेको x डिभाइड बाई r1 भनेको 2 बाई 3x प्लस x होल डिभाइड बाई x इक्वल्स टु l बाई 100 माइनस l हो कि नै 2x स्क्वायर डिभाइड बाई 3 डिभाइड बाई 5x बाई 3 होल डिभाइड बाई x इक्वल्स टु l बाई 100 माइनस l 2x स्क्वायर यो र यो काटम यो र यो पनि काटम बुझिन्छ बाई 5x इक्वल्स टु l बाई 100 माइनस l भयो यो र यो काटियो 200 माइनस 2l इक्वल्स टु 5l 200 इक्वल्स टु 7l देयरफोर l इक्वल्स टु कति भयो 28.57 2x स्क्वायर डिभाइड बाई 3 इन्टु 3 बाई 5x यो र यो काटिने यो र यो काटिने 2x बाई 5 होल बाई x भयो भने के हुने हो 2x बाई 5x हुने नि त 28.75 सेन्टिमिटर भयो